सुनाई नहुने भयो मेरो टाइम दिएन हैन व्यवस्था गरेकै हो तिमी नभए हामीले पत्रचार गरेर चाहिँ उहाँलाई जानकारी गराएर बगाएर सिस्टममा टेकेर हैन शान्ति सुरक्षाको पनि लागि पनि हामी पहल गर्दै यहाँ हामी आइसकेपछि उहाँले चाहिँ हामीलाई व्यवस्था गरेर चाहिँ हामीलाई टाइम दिनु भयो हैन भेट्न खोज्नु भएन त्यस्तो खालको स्थिति छ भनेपछि अब सुनाई गर्न हामी जानेका त के हामी नेपाली नागरिक होइनौ हाम्रो अधिकार छैन यहाँ जनताको सुनाई हुनु पर्दैन उहाँ जनताको लागि काम गर्ने भनेर आइसकेपछि मेयरजीले चाहिँ खालि हुने खानेको मात्रै कुरा सुन्ने हो त हो हामीलाई थाहा छ सडकपट्टिमा बस्नु हुँदैन क्या सडकपट्टि हाम्रो त्यहाँ व्यवसाय गर्ने ठाउँ होइन हाम्रो भनाइ के हो भन्दाखेरि दिनको 24 घन्टामा कमसे कम 2 घन्टा त गरेर खाने ठाउँको एउटा वातावरण मिलाइदिनुहोस् होइन निश्चित एउटा टाइमिङ दिनुहोस् कमसे कम 20 मेयर साहब आफ्नो अभियानमा हुनुहुन्छ काममै हुनुहुन्छ अहिले फिल्डमै हुन्छ मेयर साहब अब यहाँहरूको जुन माग छ म यहाँको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँहरूको मागलाई जस्ताको तस्तै मेयर साहब समक्ष मैले प्रस्तुत गर्छु तपाईँहरूले मलाई त जानकारी थियो नि तपाईँहरू आउने भन्ने कुरा तपाईँ सबैजनाले बोल्ने हो भने अब मैले फेरि जवाब दिनु मैले केही पनि दिन्न तपाईँहरूको अहिले अहिले तपाईँले बोल्ने मात्रै कुरा हुन्छ तपाईँको जुन माग हो म अहिले आएको भनेको चाहिँ म यो अफिसको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले तपाईँहरूको माग लिखितम रूपमा भएको माग म ग्रहण गर्छु र मैले मेयरलाई पेस गर्छु भन्ने हिसाबले मात्रै हो अहिले मैले सबै तपाईँहरूको जवाफ दिनु पनि सक्दिनँ तपाईँले मलाई पेस गर्नुहोस् न मेरो पनि विभिन्न समयमा हल सानो छ यसरी पल्टाउनु यसलाई अलिकति कहाँ 2-3 घन्टा 2 घन्टा राख्न दिउँ भनेर एक किसिमको अवलमा चाहिँ हाम्रो साथीहरूले गरिखान पाउने खालको वातावरण हिजो हामीले गरेका थियौँ त्यसमा अहिले भयो के भन्दा यो व्यवस्थापन गरिएको छ यस्तो मजाले उहाँहरूको जीविकोपार्जन चलिरहेको छ आज हामी यहाँ 10,000 को सङ्ख्यामा चाहिँ हामी स्वरोजगार समिति बारेन शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन उहाँ कता व्यस्त हुनुहुन्छ अरे कति साह्रो उहाँ व्यस्त हुनुहुन्छ के यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नुहुन्छ भने कसको आवाज सुन्नुहुन्छ के त्यो के हाम्रो भनाइ चाहिँ अब अहिलेको अवस्थामा सडकपट्टिमा व्यवसाय गर्ने फुटपाथमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई चाहिँ ठिकै छ त्यो ठाउँमा व्यवस्थापन गर्न नसके तापनि एउटा निश्चित वैकल्पिक स्थान दिन नसके तापनि निश्चित एउटा टाइमिङ तोकेर चाहिँ एउटा गरिखाने वातावरण दिन पऱ्यो के होइन त्यसर्थ पनि चारवटाको मुखमा आएर यद्यपि 20 वर्ष लामो इतिहास छ हाम्रो सङ्गठनको हामीले निरन्तर हाम्रो आफ्नो मुद्दाहरू उठाउने काम गरिरहेका छौँ माग के हो भनेको हामीले अब भनौँ न धेरै वर्ष भइसक्यो हामीले यहाँ व्यापार गरिरहेको हामीलाई चाहिँ बेलुकाको 3 घन्टा समय दिनु पऱ्यो भनेर मैले गरेको त 14 वर्ष भइसक्यो अब साथीहरू त 20-25 वर्ष धेरै वर्ष भइसक्यो हामीले पनि गरिखान पाउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो होइन अब हाम्रो अब आयस्रोत हामीसँग केही पनि छैन अब हाम्रो काम धन्दा पनि छैन अब बालन शाहले विकास त गर्नुभएको छ होइन उहाँलाई नराम्रो पनि भन्न मिल्दैन राम्रो भन्नुहुन्छ हामीलाई चाहिँ बेलुकाको समयमा व्यवस्थित गरेर हामीलाई गरिखान पाउँ हाम्रो सटर पनि अब ठुल्ठुलो सटर लिन सक्ने हामीसँग क्षमता पनि हुँदैन बरु सरकारलाई तिर्नुपर्ने करहरू सरकारलाई के सब सरकार नियम पालनमै जान्छौँ हामी नियम पालन नगरिकन हामी त्यस्तो अवरुद्ध भएर पनि बस्दैनौँ बेलुकाको अफिस टाइम छुटिसकेपछि भनौँ न पैसावालाहरू त काठमाडौँ मलमा जान्छन् ठुल्ठुलो मलमा जान्छन् हामी जस्तो गरिबहरूले पनि त बाटोमा किन्न आउन सक्छ नि त उहाँ त्यहाँ भयो भने हामीलाई 50 रुपियाँ खाएर 500-600 मिटरमा 50 रुपियाँ खाएर हामीले सामान वितरण गर्छौँ होइन त्यसैले हाम्रो रोजीरोटी चलेको छ हाम्रो घर चलेको छ हाम्रो बच्चाहरूले पढ्न पाएका छन् अब सर उहाँले नै यो बन्द गर्यो भने चाहिँ अब कतिको चुलो बल्दैन कतिको भनौँ न घर चल्दैन अब जानी गाउँमा पनि सम्पत्ति सबैको छ भन्ने हुँदैन बाबु छैन कतिको सम्पत्ति छैन कसैको बाढी लग्यो कसैको भूकम्पले लग्यो कसैको खोलाले लग्यो कसैको पैराले लग्यो होइन हाम्रो पनि केही पनि छैन अब हामी जाने कहाँ त हाम्रो सडकमा गर्नुपर्छ होइन सडकमा नदिए पनि कतै हामीलाई एउटा विकल्प दिनुहोस्
यसलाई निर्मूल पार्ने चाहिँ कुरा नगर्नुस् होला भनेर चाहिँ मेरो माग यही छ। मजदुरहरू जो सडक व्यापारमा हिजोदेखि आफ्नो कार्यथलो बनाएर बस्नुभएका साथीहरूलाई चाहिँ आज महानगरले बिना विकल्प चाहिँ नै आज त्यो सडक पेटीबाट जुन उठाउने काम गर्यो, सडक पेटीबाट उठाएर सडक खुला गर्नु राम्रो पक्ष हो, तथापि त्यहाँनिर त्यसैलाई डिपेन्ड भएर बस्ने मान्छेहरूको कुनै विकल्प रहित भएको कारणले गर्दा उहाँहरूले चाहिँ नै जुन बाँच र बाँच्न पाउँ भन्ने अधिकारको लागि जो आउनु भएको छ त्यसको अवैधताको लागि म यहाँ उपस्थित भएको हो। होइन, यसलाई आन्दोलन होइन, यो तपाईँले आन्दोलनको रूपमा बालनको यो धेरैको बुझाइ चाहिँ के भने बालनको विरुद्धमा यो जुलुस आएको हो कि भन्ने पनि धेरैको बुझाइ छ, त्यो बिल्कुल हुँदै होइन। मात्रै कुरा चाहिँ के हो भने जुन अव्यवस्थित ढङ्गमा बसेका उहरूलाई उठाएर उहाँले व्यवस्थित गर्न खोज्नु भएको हो भने जानकारी गरेर तपाईँहरूलाई यति समयपछि तपाईँहरूलाई यो ठाउँ हामीले उपलब्ध गराउँछौँ है भन्ने खालको एउटा हुनुपर्थ्यो। त्यो विकल्प नदेखिएको कारणले गर्दा जुन उहाँहरूको अहिलेको एउटा ऊ देखियो नि यो चाहिँ आक्रोश, यो आक्रोश भनेको वास्तवमा वास्तविक श्रमिकको पीडा हो, यसलाई यो आक्रोश मात्रै भन्न नि हुँदैन र बालन विरुद्धको यो आन्दोलन भनेर कसैले भन्नु पनि हुँदैन। यो चाहिँ वास्तविक पीडित भनेर चाहिँ तपाईँको कतिखेर थाहा हुन्छ भने जसको रोजगारी गुम्छ त्यतिखेर चाहिँ नि बेरोजगार भएर अनि आफ्नो खल्तीमा चाहिँ बाहिर गएर चिया खाने पैसा नभएपछि थाहा हुन्छ, उहाँहरूको नै एउटा त्यही किसिम हो किनकि आफ्नो स्वरोजगार एउटा यति एक पोका सामान ल्याएर बेचेर त्यसैलाई चाहिँ आफ्नो आधार बनाएर खानुभएको थियो भने त्यो नहुँदै गर्दा उहाँहरूको पनि आज त्यो अवस्था छ, त्यसले गर्दा यो आक्रोश आउनु स्वाभाविक हो। फेरि तपाईँको चाहिँ सडकमै बसेर व्यापार गर्न पाउनुपर्छ पनि मैले भनेको छैन है, तपाईँको व्यवस्थापन चाहिँ गर्नु पऱ्यो, योभन्दा विकल्प ठाउँ कहाँ त तपाईँहरूले यहाँनिर बसेर यसो गर्नुहोस् भनेर। अनि राज्य चाहिँ फेरि के हुन्छ भने हाम्रो देशको एउटा परिपाटी चाहिँ एकचोटि व्यवस्थापन गर्ने, एकचोटि व्यवस्थापन गरिसकेपछि चाहिँ फेरि वास्ता नगरिदिने अनि फेरि त्यही लेभलको अर्को समस्या आइसकेपछि अनि एकैचोटि समस्याको फेरि कसरी समाधान गर्ने भन्ने मात्रै खालको सोचको कारणले पनि यस्तो भएको छ। जुन ढङ्गले चाहिँ तपाईँको योचोटि व्यवस्थापन गरियो भने पटक पटक महानगरले त त्यसलाई निगरानी गर्नु पऱ्यो नि, फेरि राखेको छै छैन, कसैले दुई बोतल पानी लिएर बसेको छ कि दुईवटा काँक्रो लिएर बसेको छ कि त्यो ठाउँ कहाँ हो त्यहीँ जाओ भनेर भन्ने खालको वातावरण सिर्जना गर्नुपर्छ, यो चाहिँ कुरो क्लियर हो। हाम्रो त त्यहाँ त त्यति बाधा पनि थिएन क्या, त्यति सानो ठाउँ पनि छैन, फरकै ठाउँ छ, हामी बसेको त्यहाँ तिन चार वर्षै भयो, अहिलेसम्म लोहाटे पनि थिएन, अब अहिले पालादेखिबाट लोहान थाले अस्तिबाट, अनि अब अहिले अब 6:30 बजे 7 बजेसम्म पनि लोहाटे गर्नुहुन्छ त्यहाँ, अब दिनुहुन्न हाम्रो त्यहाँ त्यसरी हामीले बाटो थुनेर हामी बसेको पनि थिएन, सबै हामीले ठाउँ ठाउँमा गाप राखेर सफा गरेर यसो माटोमा यहाँ बाटो राख्नुपर्छ तिमीहरू यहाँ छेकेर नबस्थ्यो भन्ने गरेको थियो, हामी अरू आउँदा पनि सबैजना हामी मिलेर लाइन नै ठाउँ राखेर बस्ने गरेको थियो, त्यहाँ पनि अब हामीले गरेर खान पाएन होइन, अब हामीले सामान जोगाएर हिँड्नै नसक्ने भयो, जहाँ भेट्छ त्यहीँ सामान लगिदिन्छ, अनि त्यो भने किनभने अब फाटफुट व्यापारले गरेर नगरेदेखि हामीले बच्चालाई के खाना दिने, बिहानदेखि बेलुकासम्म बच्चालाई हामीले खर्च दिनै पर्छ, बच्चा पढाउनु भनेर आइसकेपछि त बाबामाले दुःख गरेर बच्चालाई पढाउनु पऱ्यो नि, नपढे त काम छैन, अब हाम्रो बच्चाहरू गाउँमा गएर पनि गर्न सक्दैनन्, आधी पढाइ लिएर बच्चा लिएर कहाँ लगेर राख्ने, अनि त्यस कारण हामीले हाम्रो माग हामीले बिहान बेलुका गरेर खान पाइयोस् त्यति मात्रै हो, एक ठाउँमा बेलुका अब सटरमा अब यो बाटोमा नगरेर कहाँ गर्नु जानु, सटर भारत दिन हाम्रो क्षमता हुँदैन, अनि बाटोमा हामीलाई एक ठाउँमा व्यवस्था मिलाउनुपर्छ, व्यवस्था हुनुपर्छ, हामीलाई बिहान बेलुका गरेर खाने ठाउँ चाहिन्छ। श्रीमान प्रमुख छु काठमाडौँ महानगरपालिकाको कार्यालय बागदरबार काठमाडौँ। महोदय, केही समयदेखि काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विधि र कानुन प्रक्रिया विपरीत निर्माण गरेको संरचनालाई हटाउने अभियान सञ्चालन गरिएको छ, यस अभियानप्रति एकबद्धता जाहेर गर्छौँ, तर सडक पेटी तथा गल्लीमा व्यवसाय गरेर जीवन चलाइरहेका स्वरोजगार श्रमिकहरूलाई नियन्त्रण गर्ने, लछार पछारीमा हातपात गर्ने, सामान पोस्ने, कब्जा गर्ने जस्ता अमानवीय व्यवहार भत्सना गर्छौँ, सानो पुँजी लगानी गरेर फलफुल तरकारी जुत्ता चप्पल कपडा लगायत का सामग्रीहरू सस्तो मूल्यमा बिक्री गर्ने निम्न वर्गका जनता स्वयं रोजगार सिर्जना गरेर जीवन चलाइरहेका छन्, यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा, स्वयं रोजगार निर्माण गरेकोमा प्रोत्साहित गर्नुपर्नेमा, सत्ताको शक्तिको प्रयोग गरेर लछार पछार गर्ने, लगानी सिधाइ दिने गरी सामान नियन्त्रणमा लिने कार्यको खेदजनक छ। सडकपेटी गल्ली बजार अस्थायी टहरामा श्रम गरेर जीवन चलाउनेहरू काठमाडौँ उपत्यकामा मात्रै करिब 50,000 हारिमा रहेका छन् भने उनीहरू आश्रित परिवार करिब 2,00,000 रहेका छन्। यही पेसा गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षा र पालन पोषण गरेका छन्। बेरोजगारीको समस्यालाई एक हदसम्म यही पेसा गरेर स्वयं नागरिकको तहबाट व्यवस्थापन गरेका छन्। स्थानीय सरकार हामी सबैको अभिभावक हो, सबै नागरिक सरकारका सही कामको सहयोग हुनुपर्दछ, तर अभिभावक आतङ्ककारी अपहरणकारी र लुटेरा जस्तो हुनु हुँदैन, हरेक समस्या निवारणका लागि समाधानको उपायहरू पनि विकल्पको रूपमा अघि सार्नु पर्दछ। हामी सरकारको सहयोगी बन्न इच्छुक छौँ, हामी सरकारको सहयोगी बन्न इच्छुक छौँ, तसर्थ हामी निम्न बुँदामा ध्यानाकर्षण गराउँदै सहकार्यका लागि आह्वान गर्दछौँ। यदि यस विषयमा महानगरपालिकाले गम्भीरता नदेखाएमा यसबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मा स्वयं महानगरपालिका हुने समेत जानकारी गराउँछौँ। तालका सम्बोधन गर्नुपर्ने विषयहरू नागरिक बजार, महानगरभित्र रहेका सबै वडाहरूमा नागरिक बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ, त्यसको लागि स्वरोजगार श्रमिकहरूलाई टहराको व्यवस्था गरी व्यवसाय गरी वातावरण तत्काल बनाइदिनुपर्छ।
सन्ध्याकालीन बजारको व्यवस्था दीर्घकालीन रूपमा नागरी बजार सञ्चालन नहुँदा सम्मको लागि महानगरभित्र सन्ध्याकालीन बजारको व्यवस्थाको लागि निश्चित समय र स्थानको निर्धारण गर्नुपर्दछ नेपालहरु नेपालीहरुको महान चाड पर्वहरु दशैं तिहार छठ सम्मको लागि अल्पकालीन रूपमा बिहान बेलुकाको निश्चित समय निर्धारण गरी तथा स्थानमा व्यापार व्यवसाय गर्ने वातावरण तयार गरिनुपर्दछ जफत गरेका सामानहरुको फिर्ता निम्न वर्गीय स्वरोजगार श्रमिकहरुको लगानी गरिरहेको सामानहरु महानगर प्रहरीद्वारा कब्जा गरी लिलाम गर्ने गरिएको छ त्यसलाई तत्काल रोक्नुपर्छ साथै सम्पूर्ण सामानहरु सम्बन्धी स्वरोजगार श्रमिकहरुलाई ससम्मान फिर्ता गर्नुपर्दछ श्रम देशको स्थापना तथा श्रमिक पञ्जीकरण कतिपय स्थानीय सरकारहरुले श्रम देशको स्थापना गरेर आफ्ना पालिका क्षेत्रभित्रका श्रम सम्बन्धी विषयहरुलाई व्यवस्थित गर्ने कार्यको थालनी गरिसकेको छ तर सत्ताको केन्द्र भागमा रहेको काठमाडौँ महानगरपालिकाले यस विषयलाई हालसम्म पनि रुकता देखाएको छैन तसर्थ यस काठमाडौँ महानगर नगरपालिकामा तत्काल श्रम देशको स्थापना गरी स्वरोजगार श्रमिकहरुको आवश्यक सूचीकरण लगायतका श्रम व्यवस्थापनसँग सम्बन्धित कामको थालनी गर्नुपर्दछ कार्यदलको तत्काल उत्पन्न समस्या समाधान र दीर्घकालीन संकटहरुको व्यवस्थापनलाई नेपाल स्वरोजगार व्यापार श्रमिक संघ सहित सरकारवालाहरु सम्मिलित उपत्यका सञ्चालन गर्ने नागरी बजार तथा स्वरोजगार श्रमिक समस्या समाधानका लागि सर्वपक्षीय कार्यदल तत्काल गठन गरी आवश्यक कामको थालनी गर्नुपर्छ